नमस्कार। यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। 18% नागरिक गरिबीको रेखामुनि भएको नेपालमा पछिल्लो समय कोरोना संक्रमणपछि गरिबीको रेखामुनि पर्ने नागरिकको संख्या बढ्ने विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अध्ययन प्रतिवेदनले देखाइरहेको छ। 2076 को चैतबाट लागू भएको लकडाउन पछिल्लो समय केही खुकुलो भएर जनजीवन बिस्तारै सामान्य बन्न थालिरहेको छ, तर रोजगारीका क्षेत्रहरू खोलिरहेका छैनन्। नागरिकहरू अहिले पनि रोजगार कटौती भएर कठिन जीवनयापन गरिरहेको अवस्थामा रहेका छन् र उद्योग धन्दा पूर्ण रूपमा सञ्चालन हुनका लागि अझै कति लामो समय लाग्छ भन्न सकिने अवस्था छैन। बजारमा उत्पादन र आपूर्तिको श्रृङ्खला टुटेको छ। नागरिकहरूको किन्ने क्रय शक्ति घटेको छ। विदेशबाट आउने रेमिटेन्स घटेको छ। विदेशबाट आउने रेमिटेन्स घट्दा नेपालभित्र जो विदेशबाट कमाएर पठाएको पैसाले जीवनयापन हुँदै आएको थियो, त्यो परिवारको आवश्यकतामा सङ्कुचन आउनका लागि विभिन्न किसिमका समस्याहरू देखा परिरहेको छ। यो अवस्थामा देशभित्र नागरिकहरूलाई दुई छाक टार्नको लागि समेत समस्या भइरहेको छ। सुखी नेपाली समृद्ध नेपालको नारा बोकेको वर्तमान सरकारले नागरिकको भोकलाई सम्बोधन गर्न सकिरहेको छैन। सङ्घीय राजधानी काठमाडौँकै दृश्य हेर्ने हो भने यत्र त्यत्र बेरोजगारको भिड देख्ने गरिएको छ। एक छाक खानाको लागि घन्टौँसम्म लाइनमा बस्ने नागरिकहरूको दुःख पीडालाई सम्बोधन गर्नका लागि सरकारले खास किसिमको योजना बनाएर कार्यान्वयन गरिरहेको छैन। त्यसैगरी स्थानीय तहबाट नागरिकहरूलाई राहत प्रदान गरिएको भए पनि पछिल्लो समय त्यो कामले निरन्तरता पाइरहेको छैन, जसले गर्दा बेरोजगार नागरिकहरू अहिले निकै दुःख कष्टको साथ जीवनयापन गरिरहेका छन् र देशका विभिन्न ठाउँबाट दुई छाक टार्न नसकेर नागरिकहरू आत्महत्या गरेकोदेखि मृत्युवरण गरेका खबरहरू आइरहेका छन्। परिवारलाई कसरी पाल्ने, त्यसैगरी अब दुई छाकको जोहो कसरी गर्ने भन्ने मूल प्रश्न नागरिकको अगाडि खडा भएको छ। नेपालमा कोरोना संक्रमणको त्रास अझै कम भएको छैन। सरकारले परीक्षणको दायरा पनि उल्लेख्य मात्रामा बढाउन सकिरहेको छैन, जसले गर्दा सहरी क्षेत्रमा संक्रमणको त्रास अझ बढ्दै गएको छ। देशका मुख्य सहरहरूमा संक्रमितको संख्या पछिल्लो समय केही घटेको जस्तो देखिए पनि जोखिम भने कम भइसकेको छैन। काठमाडौँ उपत्यका, त्यसैगरी विराटनगर, पोखरा, वीरगञ्ज, धनगढी लगायतका देशका ठुला सहरहरूमा सतर्कता र सावधानीको लागि सरकारले आग्रह गरिरहेको अवस्था छ र त्यस ठाउँमा पसल खोल्नको लागि दैनिक तालिका सार्वजनिक गरिएको, सवारी साधनको लागि जोरबिजोर कायम गरिएको अवस्थामा 2-3 दिन यता मात्रै लामो तथा मध्यम दूरीका सवारी साधन खुलेका छन् र पसलहरू पनि सञ्चालन गर्नको लागि सरकारले अनुमति दिएको छ। अब जीवनयापन बिस्तारै सहज बन्छ कि भन्ने अनुमान गरिए पनि आशातीत तरिकाले तत्कालै रोजगार कटौती भएका नागरिकले रोजगार पाइहाल्ने अवस्था सिर्जना भइसकेको छैन। त्यसैगरी होटल तथा पर्यटन क्षेत्र नराम्रोसँग प्रभावित भएको छ र होटल तथा पर्यटन क्षेत्रमा पनि नागरिकले पहिलेको अवस्थामा रोजगार पाइहाल्ने अवस्था सिर्जना भइसकेको छैन। त्यसैगरी असंलग्न क्षेत्रमा काम गर्ने नागरिकहरूले तत्कालको अवस्थामा दिनभरि काम गरेर बेलुका खानाको लागि रकम जम्मा गर्न सक्ने गरी काम पाउन सक्ने अवस्था तत्काल सिर्जना भइसकेको छैन र सवारी साधन सञ्चालन भए पनि जोरबिजोर प्रणाली लागू भएको, त्यसमाथि सवारी साधनमा चढ्ने नागरिकको संख्या उल्लेख्य मात्रामा घटेका कारण सवारी साधन जो सार्वजनिक सवारी साधनमा काम गर्ने गर्दथे उनीहरूले पनि जीवनयापन गर्ने गरी तत्कालै पैसा कमाउन सक्ने स्थिति सिर्जना भइरहेको छैन। 7% को आर्थिक वृद्धिको लक्ष्य राखेको सरकारको लागि अहिलेको अवस्थामा अर्थतन्त्रका विषयमा मूल्याङ्कन गर्न नसक्नु र विशेष प्रकारको रणनीति अपनाउन नसक्नु चुनौतीको रूपमा देखा परेको छ। त्यसैगरी विभिन्न ग्रामीण क्षेत्रबाट जो रोजगारीको सिलसिलामा भारत लगायतका अन्य देशमा गएका थिए उनीहरू पनि स्वदेश फर्किएर बेरोजगार भएको अवस्था छ। उनीहरूको सिप, शक्ति र श्रमलाई सदुपयोग गर्नको लागि खास प्रकारको ठोस किसिमको योजना पनि स्थानीय तहहरूले बनाइसकेका छैनन्। यता प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत
4 अर्बभन्दा धेरै रकम स्थानीय तहमा पुगिसकेको दाबी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गरिरहेको छ। तर स्थानीय तहले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको रकममा कस्तो प्रकारको योजना बनाइरहेका छन् र नागरिकलाई कसरी लाभ दिन्छन् भनेर पनि भन्न सकिने अवस्था सिर्जना भइरहेको छैन। आज हामी कोरोना सङ्क्रमण पछिको नयाँ अवस्थालाई व्यवस्थापन गर्नको लागि विभिन्न तहले गरिरहेको काम, बेरोजगारी समस्या सम्बोधनको लागि बनिरहेका रणनीति र अब नागरिकको जीवन रक्षा, त्यसै गरी नागरिकको दिनानुदिनको आवश्यकतालाई सम्बोधन गर्नका लागि गरिएका कामको विषयमा संवाद गर्ने प्रयासमा छौँ। हामीसँग संवादको लागि यति बेला विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली सम्पर्कमा रहनुभएको छ। मेयर साहब, यहाँलाई स्वागत छ। हजुर, नमस्कार, धन्यवाद सर। यहाँहरूलाई केही समय अगाडि त कोरोनाले निकै अत्यायो, आजको अहिलेको अवस्था के छ? अहिले पहिलाभन्दा भएको अवस्था त हो, तर अब बजार व्यवसायहरू, यातायातहरू अब खुल्ने सुरु भए सँगसँगै कोरोना चाहिँ बढ्ने क्रममा हुन्छ। अब सङ्क्रमण एकातर्फ बढ्दो क्रममा छ, अर्कोतर्फ बजार व्यवसाय बिस्तारै चल्न लागिरहेको छ। महानगरपालिकाभित्र असंलग्न क्षेत्रमा काम गर्ने नागरिकहरू, होटल क्षेत्रमा काम गर्ने नागरिकहरू, सार्वजनिक सवारी साधनको क्षेत्रमा काम गरेर जीवनयापन गर्दै आएका नागरिकहरूको अवस्था चाहिँ कस्तो छ? उनीहरूको अवस्था अत्यन्त दयनीय पनि छ। होटल व्यवसायहरू सबै बन्द प्राय छन् र त्यसपछि अब तपाईँको असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूको अवस्था पनि अत्यन्त दयनीय छ। अब सबै उद्योगहरू, कल कारखानाहरू सबै चलिरहेको अवस्था छैन। आधा मात्र श्रमशक्तिहरू, जनशक्ति लगाएर केही उद्योगहरू, कल कारखानाहरू चलाइरहेको अवस्था हो। अब यसलाई स्वतःस्फूर्त यसलाई अगाडि बढाउनको लागि अझै भनौँ पूर्ण रूपमा चाहिँ उद्योगहरूलाई, कल कारखाना सञ्चालन भयो भने मात्रै सहज रूपमा चाहिँ असङ्गठित क्षेत्रका मजदुरहरूले रोजगारीको अवसर पाउनेछन्। अब क्रमशः यसलाई अगाडि बढाउनुपर्छ, चलाउनुपर्छ भन्ने हिसाबमा पनि महानगरपालिका छ। उनीहरूको त दुई छाक टार्नको लागि नै कठिनाइ भएको उनीहरू बताइरहेका छन्, निकै पीडामा छन्। उनीहरूको लागि तत्कालको अवस्थामा खान नपाएर ज्यान जाने अवस्थालाई रोक्नको लागि हामीले के गरिरहेका छौँ मेयर साहब? विराटनगर महानगरपालिकाले त पछिल्लो समय हामीले लकडाउन गऱ्यौँ, लकडाउन र निषेधाज्ञा सँगसँगै हामीले पहिलो चरणमा चाहिँ राहतका कार्यक्रम 30,000 परिवारलाई हामीले राहत वितरण गऱ्यौँ। त्यसै दोस्रो चरणको हामीले लकडाउन सुरु गरे सँगसँगै हामीले यहाँका उद्योगहरूलाई चाहिँ विराटनगर भित्रका उद्योगहरूलाई चाहिँ हामीले बन्द गरेका छैनौँ। यहाँका उद्योगहरूलाई चाहिँ एउटा फिजिकल डिस्टेन्स कायम गरेर सुरक्षा, जनस्वास्थ्यका चाहिँ मापदण्डहरूलाई पालना गरेर चाहिँ उद्योग धन्दा कल कारखाना चलाउनुपर्छ भनेर उद्योग संस्कृति व्यापार सङ्घ, यहाँका सबै विराट व्यापार सङ्घसँग बसेर हामीले उद्योगहरूलाई चाहिँ सञ्चालनमा हिजो सुरुका दिनमा पनि हामीले पहिलो चरणको लकडाउनमा पनि खाद्य बाहेक पनि जुट मिलका उद्योगहरूलाई हामीले सञ्चालन गऱ्यौँ। दोस्रो चरणको चाहिँ निषेधाज्ञा र हाम्रो लकडाउनमा पनि हामीले उद्योगहरूलाई चाहिँ बिस्तारै बिस्तारै खुलाइरहेको अवस्था, तर पूर्ण रूपमा चाहिँ उद्योगहरू सञ्चालित थिएनन्। तर चाहिँ अधिकांश उद्योगहरू, विराटनगरका उद्योगहरूलाई चाहिँ हामीले सुरुको पनि बिचको लकडाउन र निषेधाज्ञामा पनि हामीले सञ्चालन गरेका थियौँ। त्यसर्थ केही अरू क्षेत्र, अरू ठाउँभन्दा विराटनगरमा चाहिँ औद्योगिक मजदुरको अवस्था चाहिँ त्यति दयनीय छैन विराटनगरको हकमा। असंलग्न क्षेत्रमा काम गर्ने, होटलको क्षेत्रमा काम गर्ने, सार्वजनिक सवारी साधनको क्षेत्रमा काम गर्ने नागरिकहरूको अवस्था त अझै पनि दयनीय छ नि। उनीहरूको लागि हामी के गरिरहेका छौँ? अहिले हामीले विराटनगर महानगरपालिकाले सुरुदेखि नै हामीले के गर्यौँ भन्दाखेरि जब चाहिँ लकडाउन निषेधाज्ञा सुरु भयो, हामीले के भन्यौँ भने विराटनगरभित्रका चाहिँ चाहे त्यो निर्माण विकासको काम सुरु हुँदा पनि त्यहीँकै मजदुरहरूले, जुन वार्डमा विकास निर्माणको काम सुरु हुन्छ त्यहीँको मजदुरहरूले रोजगारी दिनुपर्छ र त्यही नै प्रायोरिटी दिउँ भनेर हामीले प्राथमिकता तोक्यौँ। उद्योगहरूलाई पनि हामीले उद्योगहरू तपाईँ सञ्चालन गर्नुहोस्, एउटा फिजिकल पालना गरेर तपाईँहरूलाई गर्नुहोस् भनेर उद्योगहरूलाई पनि हामीले समय यातायात मजदुरहरूको चाहिँ वास्तवमा अत्यन्त ठुलो समस्या हो। यातायात मजदुरको हकमा चाहिँ हामीले जसरी, किनभने सार्वजनिक यातायातहरू नचलिसकेपछि अत्यन्त अप्ठ्यारो हो र पछिल्लो दिनमा चाहिँ बस पार्कमा चाहिँ केही खानाको व्यवस्था मजदुरहरूलाई हामीले महिनौ दिनसम्म चाहिँ खानाको व्यवस्था पनि गऱ्यौँ। पछिल्लो समय चाहिँ अब यसको व्यवस्थापन गर्न सकिएन। तर के भन्दाखेरि अब सार्वजनिक यातायात अब खुल्दै सँगसँगै चाहिँ यो समस्या सहज हुन्छ। हिजोको अवस्था चाहिँ अत्यन्त दयनीय अवस्था नै हो। त्यसलाई क्रमशः विराटनगरले चाहिँ सकेको चाहिँ
म्यानेज गर्ने प्रयास हामीले गरे हो। सुरुको अवस्थामा गरियो, स्थानीय तहले खाद्यान्न पनि वितरण गरे, घर घरमा पुर्याउने काम पनि गरे। पछिल्लो समय जब नागरिकलाई झन्झन असहज अवस्था हुँदै गयो, स्थानीय तहबाट भूमिका पनि कमजोर हुँदै गयो, होइन? सक्ने जति बढाउन सकिएन। अनि हामीले त विराटनगरको हकमा त हामीले कुनै पनि कसर बाँकी राखेर यहाँले जानकारी गरौँ। हामीले सुरुका दिनदेखि नै हामीले राहत सामग्री वितरणदेखि लिएर ठाउँ ठाउँमा खाना खुवाउनेदेखि लिएर विभिन्न संस्थालाई आग्रह गरेर खाना खुवाउनेदेखि लिएर अहिले पनि विभिन्न संस्थाले खाना पनि खुवाइरहनु भएको छ। त्यसो त महानगरपालिकामा चाहिँ अहिले पनि विभिन्न संस्थाले राहतको पनि सहयोग पनि गरिरहनु छ मजदुरहरूलाई। केही वार्डहरू छन्, सुकुम्बासीहरू छन्, अहिले पनि उहाँहरूले चाहिँ विभिन्न संस्थाहरूको सहकार्यमा हामीले राहत पनि वितरण गरिरहेको अवस्था छ। विराटनगर हकमा चाहिँ हामीले धेरै हकसम्म, म कम्प्लिट भन्दिनँ, पुरै हामीले सारा गऱ्यौँ भन्दिनँ, तर धेरै चाहिँ भोकमरी हुने अवस्था चाहिँ हामीले दिएका छैनौँ। अब यही अवस्थालाई सामान्यीकरण गर्नको लागि लकडाउन बिस्तारै खोल्ने तयारी गरियो, होइन? सङ्क्रमणको त्रास हुँदाहुँदै विकल्प पनि छैन। अब यसलाई कोरोनालाई अब हामीले जीवन पद्धति बनाउनुपर्छ। अब यो अवस्थाबाट हामी अब पछाडि फर्किन पनि सक्ने अवस्था छैनौँ। हामीले जसरी पनि जीवनलाई चलाउनु पर्छ, उद्योग धन्दा कल कारखाना खोल्नै पर्छ, बजार व्यवसायहरू चलाउनै पर्छ। किन नचलाउँदाखेरि चाहिँ के भने चाहिँ ती उद्योगमा काम गर्ने, ती बजार व्यवसायमा काम गर्ने, असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूलाई चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा भोकको समस्या हो। यहाँ रोगको समस्या भन्दा पनि भोकको समस्या बढी भएको हुनाले गर्दा हामीले सुरुका दिन पनि हामीले उद्योग व्यवसायहरू सुरु गऱ्यौँ। पहिलो चरणको लकडाउनको पछि पनि हामीले सबभन्दा पहिले नेपालमै सबभन्दा पहिले विराटनगरले नै बजार व्यवसाय उद्योगहरू खोल्यो। हामीले चाहिँ विराटनगरले हामीले गर्न सक्ने कुरामा हामी हिजो पनि लकडाउन पनि जानकारी सँगै अगाडि लकडाउन व्यवसाय खोल्दाखेरि उद्योगहरू सञ्चालन गर्दा पनि विराटनगरले क्षेत्रभन्दा हामी अगाडि सुरु गर्नुपर्छ। हामी जिल्लाको सिसिएमसीमा छलफल गरेर, जबकि जिल्लाको सिसिएमसीमा चाहिँ त्यो निर्णय नहुँदा पनि महानगरपालिकाले तपाईँ उद्योग खोल्नुहोस्, बजार व्यवसाय खोल्नुहोस् भनेर हामीले आग्रह गरेर व्यवसायहरू खोलाएको अवस्था पनि हो। यो अवस्थाबाट महानगर अगाडि बढिरहेछ। अहिलेको अवस्थामा पनि यहाँले बताइरहनु भएको छ, संलग्न क्षेत्रका नागरिकहरू रोजगारीसँग, आम्दानीसँग जोडिन सकेका छैनन्, उद्योग धन्दा पनि पूर्ण क्षमतामा चलिरहेको छैन, उनीहरूको दैनिकी अझै केही समय प्रभावित हुने देखिन्छ। उनीहरूको लागि हामीसँग रणनीति के छ? अब हामीले चाहिँ के सुरु गरेका छौँ, के गर्न खोजेका छौँ भने अहिले पछिल्लो समय हामीले चाहिँ दोस्रो चरणको निषेधाज्ञा लकडाउन पछि नै हामीले जस्तै यहाँका रिक्सा भए, सिटी रिक्साहरूलाई पनि सञ्चालन गर्ने, उनीहरूलाई चाहिँ सुरक्षाको मापदण्ड अपनाउने, जस्तै 2 जनालाई बस्न दिने। त्यसपछि हामीले अब अन्य चाहिँ उद्योग धन्दाहरू त्यसलाई सुचारू गर्नलाई हामीले आग्रह गऱ्यौँ। त्यहाँ चाहिँ सामाजिक दूरी कायम गरेर स्वास्थ्यको मापदण्ड पालना गरेर हामीले त्यहाँ काम गऱ्यौँ। र विभिन्न क्षेत्रहरू, असङ्गठित क्षेत्रहरूलाई पनि निर्माण विकासको काममा पनि हामीले बाहिरबाट वडाको निर्माण विकासको काम हुँदाखेरि त्यहीको मजदुरहरूलाई लगाएर हामीले काम गऱ्यौँ। त्यसो त हामीले गर्न त गरेका छ, तर यो गरेर पनि यहाँले जसरी उठाइरहनु भएको छ यो चाहिँ पर्याप्त चाहिँ होइन। किनभने राज्यले यसलाई छुट्टै राहतको प्रबन्ध गर्नु पर्थ्यो। उद्योगमा काम गर्ने ती श्रमिकहरू, ती मजदुरहरूलाई चाहिँ सङ्घीय सरकारले न प्रदेश सरकारले हेरेको अवस्था हो। हामीले स्थानीय सरकारले त हामीले राहत पनि बाँड्यौँ, न सङ्घले न प्रदेशले राहतमा हामीलाई सहयोग गर्यो, न कुनै यो क्षेत्रको लागि कुनै राहतको प्याकेज ल्यायो। तर हामीले गर्ने कुरामा स्थानीय सरकारको हकमा विराटनगर महानगरपालिकाले हामीले गरेका छौँ। हामीले खाना खुवायौँ, हामीले राहत सामग्री पनि वितरण गऱ्यौँ, उद्योग धन्दा कल कारखाना खुल्दा पनि खुलायौँ। यहाँका चाहिँ सार्वजनिक यातायातको हकमा चाहिँ सिटी रिक्सा भए, त्यसपछि रिक्साहरू, यसलाई पनि हामीले चाहिँ कम्तीमा एउटा प्रोटोकलमा चलाउनुपर्छ भने त्यसलाई पनि सञ्चालन गर्न। यद्यपि चाहिँ असहज अवस्था हुँदाहुँदै पनि भोकमरीबाट बचाउनको लागि रोगभन्दा भोकमा मर्ने अवस्था भइसकेपछि यहाँका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर गऱ्यौँ, खाना खुवाउने काम पनि गऱ्यौँ। त्यसो त हामीले गर्ने सम्म गरेका छौँ। तर सङ्ग्रह थियो। त्यसै गरी यसलाई थप स्थानीय सरकारलाई चाहिँ थप राहतमा सहयोग गर्ने, थप चाहिँ
यी समस्याहरूलाई समाधान गर्ने प्रयत्न गरेको भए मलाई लाग्छ केही हदसम्म चाहिँ यो साझेदारीबाट तिनै तहको सरकारको साझेदारीबाट धेरै हदसम्म हामी सहज रूपमा चाहिँ यो अवस्थालाई चिर्न सक्छौँ। अब नगर प्रमुख भनेको नगरको पिता पनि हो। अहिलेको अवस्थामा भोका नागरिकको भोक मेट्नको लागि अन्य ठाउँमा विनियोजन गरिएका बजेट पनि आवश्यकता अनुसार ल्याएर उनीहरूको आवश्यकता परिपूर्ति गर्न सकिन्थ्यो होला। हामीले अझ पनि गर्नुपर्ने जति गर्न सकिरहेका छैनौँ कि मेयर साहब? हामीसँग पनि त प्रशस्त बजेट त छ। विराटनगर महानगरपालिकाले हामीले बजेटको हकमा हामीले पहिलो चरणमा चाहिँ सङ्घ र प्रदेशलाई आग्रह गरे हो, किनभने सङ्घ र प्रदेशले सहयोग गर्नुपर्छ। त्यो पनि जनताकै करबाट चाहिँ सङ्घ र प्रदेश चलेको हो। तसै स्थानीय सरकारको हकमा हामीले प्रशस्त प्रयत्नहरू गरे हो। मैले अघि पनि भनिसकेँ, धेरै कुरा दोहोऱ्याउन चाहन्न। र हामीले हाम्रो विकास बजेटहरू सबै काटेर पनि हामीले कोरोनामा चाहिँ खर्च गरेका छौँ। यहाँलाई जानकारी गरौँ, हामीले सङ्घ र प्रदेशले चाहिँ जस्तै अब यहाँ ल्याबहरू नहुँदाखेरि पनि, पिसिआर नचल्दाखेरि पनि निजी स्रोतबाट चाहिँ सहकार्य गरेर हामीले पिसिआर मेसिनदेखि लिएर एक्सट्राक्सन मेसिनदेखि लिएर यसको ल्याब हामीले कोशी अस्पतालमा सञ्चालन गरेका छौँ। हामीले राहत पनि बाँडेका छौँ, हामीले खाना पनि खाएका छौँ। यहाँका उद्योगमा कलखाना खोलाउनलाई यहाँको उद्योगीहरूसँग सहकार्य गरेका छौँ। जस्तो हाम्रो प्रयत्नबाट, हामीले साझा प्रयत्नबाट यहाँका उद्योगी व्यवसायी सबैको सहयोगबाट हामीले गरेका छौँ। यद्यपि हाम्रो चाहिँ आशा र भरोसा के हो भन्दाखेरि यहाँ सङ्घ र प्रदेश हुन्छ। सङ्घ र प्रदेशले पनि सहयोग गरेको भए, स्थानीय सरकारहरूलाई सहयोग गरेको भए धेरै हदसम्म गर्न सक्ने अवस्था हुन्थ्यो भन्ने हाम्रो कुरा हो। जसमा स्थानीय सरकारको कुरा गर्नुपर्दा अहिले स्थानीय सरकारले नै हो यो अहिले सबै कोरोनाको जति पनि जोखिम सङ्क्रमण छ, स्थानीय सरकारले नै यो सबै समाधान गरिरहेको छ, यसको व्यवस्थापन गरिरहेको छ। यद्यपि हामी पनि सरकार हौँ, हामी आफ्नो कर्तव्यबाट, आफ्नो जिम्मेवारीबाट कहिले पनि वञ्चित हुँदैनौँ र हामी जिम्मेवारीबाट कहिले पनि पछि यो हाम्रो कर्तव्य सम्झेर नै हामीले काम गरे हो र हामी अझै पनि काम गर्छौँ। र अहिले सबै 753 स्थानीय तह वास्तवमा यो कोरोनाको कहरबाट यो चाहिँ सबै काम चाहिँ स्थानीय सरकारले नै गर्नुपर्ने अवस्था र कसैको सहयोग नभएको अवस्था हुँदाखेरि थङथिलो भएको छ। हामीले सबै विकास बजेटहरू काटेर अहिले कोरोनामा यो सङ्क्रमणमा हामीले खर्च गरेका छौँ। चाहे त्यो क्वारेन्टिन बनाउने कुरा होस्, चाहे त्यो आइसोलेसन बनाउने कुरा होस्, चाहे राहतको कुरा होस्, चाहे हामीले चाहिँ स्वास्थ्य केन्द्रहरू चाहिँ बनाउनु पर्ने कुराहरू हुन्, चाहे हामीले चाहिँ विभिन्न यो सङ्क्रमणलाई बाट बच्नको लागि जे गर्नुपर्छ हामीले सबै प्रयत्न गरेका छौँ। जस्तो यो कुरामा अत्यन्त प्रयत्नशील छौँ र भोलि पनि प्रयत्नशील रहन्छौँ र हामी तिनै तहको सरकार सँगै गरेर जानुको विकल्प छैन र सङ्घ र प्रदेशले पनि सबै स्थानीय तहलाई सहयोग गरेर यसको आवश्यकता महसुस गरेर समस्यालाई सम्बोधन गरियो भने मलाई लाग्छ यी सबै समस्याको समाधान हामी सहज रूपमा। अहिले नागरिकको जीवनस्तर उकास्ने विषयमा, दीर्घकालीन रोजगारी सिर्जना गर्ने विषयमा, नागरिकलाई स्वरोजगार बनाउने विषयमा बनाएका रणनीति र योजनामा कति काम भइरहेका छन्? कस्तो प्रकारको प्रगतिको अवस्थामा छन्? अहिले चाहिँ हामीले विशेष गरी अब विराटनगर भनेको अब खुला सिमाना 8 किलोमिटर खुला सिमाना छ। यहाँ चाहिँ भारतबाट मजदुरहरू चाहिँ आउने अवस्था हो विराटनगरमा। हामीले यहाँका उद्योगी व्यापारीहरूलाई, यहाँका उद्योग संस्था व्यापार सङ्घहरूलाई, यहाँका सबै चाहिँ व्यवसायीहरूलाई पनि हामीले के भनेको छौँ भने अहिले यो अवस्थाको बेलामा चाहिँ तपाईँहरूले इन्डियाबाट मजदुरहरू, भारतबाट मजदुरहरू नल्याइदिनुहोस्। अहिले यद्यपि चाहिँ अब सरकारले एउटा प्रोटोकल तोकेको छ मजदुरहरू लिएर आउने। खुला सिमाना भएको कारणले गर्दा लुपीछिपी मजदुरहरू पनि आउने गर्छन्। त्यसको कारणले के उद्योगहरूमा सङ्क्रमण पनि फैलियो र हामीले पछिल्लो समय चाहिँ तपाईँहरूले कुनै पनि भारतीय मजदुरहरू नल्याइकन चाहिँ यहीँको मजदुरहरूलाई चाहिँ यही महानगरवासीहरू गरिदिनुहोस् र यसमा तपाईँहरूलाई के सहयोग गर्नुपर्छ हामी सहयोग गर्छौँ। र भोलि त्यहाँ समस्या पर्दा, कोरोनाको सङ्क्रमण फैलिँदा हामी यसलाई क्वारेन्टिन र आइसोलेसन सहयोग गर्ने कुरादेखि लिएर समुचित प्रबन्ध पछिल्लो समय भन्दा सुरुवात पालिकाका अथवा स्थानीय मेयर साहब, स्थानीय तहको मात्रै प्रयासले दुई छाक टार्नको लागि, परिवारको आवश्यकता, न्यूनतम आवश्यकता पूर्तिको लागि नागरिकलाई भारत सहितका तेस्रो देश जानबाट रोक्न सकिएन होइन? सकिँदैन। स्थानीय तहको मात्रै प्रयत्नबाट सम्भव छैन। किन सम्भव छैन भने मैले बार यो कुरा उठाइरहेको छु, यो हामीका खुला सिमाना 8 किलोमिटर छ र यो खुला सिमानालाई जबसम्म हामी नियन्त्रण गर्न सक्दैनौँ, निगरानी गर्न सक्दैनौँ, तबसम्म कोरोनाको सङ्क्रमण फैलिन्छ। किनभने यो सिमाना चाहिँ सिमानाको
र अहिले सशस्त्र प्रहरीले सिमानालाई चाहिँ निगरानी गरिरहेको छ, पोलिटिकली सशस्त्रले हेरिरहेको छ, जनपद पनि नेपाल र हामी के भने जबसम्म खुला सिमानाहरूलाई भारतमा सङ्क्रमण नेपालमा पनि सङ्क्रमण उच्च जोखिम तसर्थ बिहारसँग जोडिएको छ, तसर्थ बिहारमा समुदाय भइरहेको छ। कारणले पनि हामीले के भनिरहेको छौँ भने तिनै तहको सुरक्षा, चारै तहको समुद्र नेपाल प्रहरी, सशस्त्र प्रहरी चाहिँ राष्ट्रिय अनुसन्धान परिचालन गरेर सीमालाई टाइट गर्नु पर्यो र फ्रन्टमा यदि नेपाली सेना मिल्दैन भने ब्याकमा त बस्नु मिल्छ। यो सबै किसिमले सुरक्षा, एकीकृत सुरक्षा प्रणालीलाई हामीले लागू गर्न सक्यौँ र सीमालाई हामीले टाइट गर्न सक्यौँ भने हामीले जति पनि उद्योग धन्दा, कल कारखाना, बजार व्यवसाय सञ्चालन गर्दा कुनै किसिमको सङ्कट फैलिँदैन। किनभने हामी सबै किसिमको मापदण्डहरू, सुरक्षादेखि लिएर यातायातकोदेखि लिएर र चाहिँ सबै मापदण्डहरू, जनस्वास्थ्यका सबै मापदण्डहरू हामीले अप्नाएर यदि हामीले गऱ्यौँ भने मलाई लाग्छ सिमानालाई टाइट गऱ्यौँ भने बोर्डरमा भएका हामी जति पालिका सहरहरू छौँ, जति पनि गाउँपालिका अथवा नगरपालिका, महानगरपालिका जे छौँ, हामी यसको चाहिँ हामी सुरक्षा गर्न सक्छौँ। यसको लागि बोर्डरलाई, सीमालाई टाइट गर्नुपर्छ। सङ्घीय सरकारले तपाईँको मिडिया मार्फत पनि म आग्रह गर्न चाहन्छु, सीमालाई टाइट गरिएन भने सङ्क्रमण जोखिम चाहिँ हट्दैन। हुन्छ मेयर साहब, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद सर। हामीसँग विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। समग्रमा महानगरपालिकाले नागरिकको भोकलाई सम्बोधन गर्नका लागि के गरिरहेको छ, कस्तो प्रकारको रणनीति अवलम्बन गरिएको छ र उनीहरूको दिनानुदिन अवस्था जटिल बन्दै जाँदा उनीहरूलाई उत्पादनसँग जोड्नको लागि, रोजगारी दिलाउनको लागि, स्वरोजगारको अवस्था सिर्जना गर्नको लागि कस्तो खालको उपायहरू, योजनाहरू बनाइएको छ, यही विषयमा संवाद केन्द्रित रह्यो। यो सन्दर्भमा विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवादको लागि तयारी गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।